भारतीय विदेश सचिव नेपाल भ्रमणको क्रममा प्रधानमन्त्रीज्यूसँग शिष्टाचार भेटका लागि हिजो साँझ बालुवाटारमा प्रधानमन्त्रीज्यूको सरकारी निवास बालुवाटारमा भेटका लागि आउनुभएको थियो र भेटघाटको क्रममा भारतीय परराष्ट्र सचिवले नेपाल भारत सम्बन्धलाई अगाडि बढाउनका लागि भारत सरकार सकारात्मक हिसाबले अगाडि बढ्न चाहन्छ र हाम्रा समस्याहरूलाई वार्ताद्वारा हामी समाधान गर्न चाहन्छौँ भन्ने भारतीय प्रधानमन्त्रीको सन्देश रहेको कुरा बताउनुभयो र त्यसै क्रममा हाम्रो प्रधानमन्त्रीले हामी पनि नेपाल भारत सम्बन्धलाई अत्यन्त महत्त्व दिन्छौँ र यो सम्बन्धलाई राम्रो बनाउन चाहन्छौँ र यसलाई अझ माथिल्लो तहबाट अगाडि बढाएर लिएर जान चाहन्छौँ, नयाँ उचाइमा पुर्याउन चाहन्छौँ। त्यसका लागि हामीले हामीसित रहेका केही समस्याहरू छन् तिनीहरूको समस्या संवादको माध्यमबाट गर्नुपर्छ। सीमा लगायतका सबै विषयहरूलाई द्विपक्षीय संवादका माध्यमबाट हामीले हल गरौँ। त्यो हल गरेर नै हामीले समस्याहरूलाई थाँती राखेर होइन, तिनीहरूको समाधान गर्दै अगाडि जाँदा नै नेपाल भारत सम्बन्धले नयाँ उचाइ प्राप्त गर्दछ र त्यो वार्ताको वातावरण बनाउने कुरामा यस्ता भ्रमणहरूले सकारात्मक भूमिका खेल्ने गर्दछन् र भोलिका दिनमा पनि त्यसतर्फ नेपालको धारणा यथावत रहेको छ कि हामी सुरुदेखि वार्ताको पक्षमा रहेका छौँ र अहिले पनि हाम्रो मान्यता वार्ताको माध्यमबाट हाम्रा समस्या समाधान गरौँ। यद्यपि यी समस्याहरू हामी सरकारमा आइसकेपछि उत्पन्न भएका समस्याहरू होइनन्, इतिहासको विभिन्न कालखण्डमा उब्जेका समस्याहरू, तिनीहरूको समाधान अहिले हामीले गरेर जान सक्दाखेरि म पनि र भारतीय प्रधानमन्त्री मोदीजी पनि नेपाल भारत सम्बन्धलाई राम्रो बनाउने प्रतिबद्धता मान्यताबाट अगाडि निर्देशित छौँ र त्यही मान्यतामा हामी सहमत छौँ। त्यसो भएको हुनाले समस्या समाधान वार्ताको माध्यमबाट गरौँ, मेरो सन्देश यही नै हो भनेर उहाँले प्रधानमन्त्री मोदीलाई सचिव मार्फत पठाएको सन्देश हो। हामीले यो बिचमा कतिपय संयन्त्रहरूको कतिपयको त मिटिङहरू भइ नै रहेको छ, थुप्रै छन् नेपाल र भारतका बिचमा करिब 3 दर्जन जति द्विपक्षीय संयन्त्रहरू छन्। तीमध्येका कतिपयको यो बिचमा बैठक बस्न नसकेकाहरूको अब नियमित रूपमा बैठकहरू बस्ने कुरा तय भएको छ र सँगसँगै त्योभन्दा माथिल्लो तहको मन्त्री स्तरीय जुन जोइन्ट कमिसन छ, दुईवटा मुलुकका परराष्ट्र मन्त्री स्तरीय जोइन्ट कमिसन, त्यसको समेत बैठकको बारेमा छलफल भएको छ। अब त्यसको मिति टुङ्गिएपछि स्वाभाविक रूपमा हाम्रो परराष्ट्र मन्त्रीलाई उहाँले निमन्त्रणा दिनुभएको छ र त्यसका आधारमा त्यो चाहिँ बैठक बस्ने कुरा तय भएको छ।